लाते भकुण्ड प्रतियोगिताको सञ्चालन गर्ने सञ्चालन समितिहरूसँग छु र आउनुहोस् दर्शकबिन केही बेर हामी उहाँहरूसँग अन्तर्वार्ता गरौँ। सर्वप्रथम हजुरलाई माफी दिन चाहन्छु र है तपाईँहरूले यस्तो मजाले यहाँनिर फुटबल टुर्नामेन्ट राखिरहनु भएको छ है र तपाईँहरूले कसरी राख्नुभयो के गरेर राख्नुभयो त्यो विषयमा हामी माथि जनाइदिनुहोस् न। यसको एउटा इतिहास हो साम्रोक वार्ड यो चाहिँ राङ्गाङ याङ्गाङ पञ्चायत साम्रोक वार्ड यो चाहिँ हामीले यो पहिलोपल्ट प्रथमपल्ट भनौँ जुन चाहिँ यो साम्रो भोटिया बिच गाउँको चाहिँ प्रथमपल्ट हामीले यो कार्यक्रम आयोजन गरेको र हामीले भन्दाखेरि पनि यो दशहरा कप खुल्ला लाते भकुण्डो नामकरण गरेको जुन चाहिँ यो कार्यक्रम भइरहेको छ 19 दिने लामो हामीले 15 तारिकदेखि हामीले यो थालनी गरेको र आज भने यो 4 तारिक यो समापन दिन र यो चाहिँ कार्यक्रम चाहिँ कसरी थालनी भयो भन्दाखेरि उहाँले एकदमै छोटो समयमा तेन्जिङ होटलको मालिक जो कालु भुइँहरु तपाईहरु त्यहाँ गएर आफ्नो उत्कृष्ट कलालाई पेश गर्न पाएर हामीले छोटो समय प्रदर्शन गर्न सक्नुहुन्छ। हातैले नै बनाइकिन यो चाहिँ हामीले कार्यक्रम चाहिँ हामीले यो दशहरा कप भनेर हामीले यो थालनी गरेको र है जति पनि हामी अब फुटबल टुर्नामेन्टहरू राखिएको हुन्छ 15 अगस्त 2 अक्टोबरदेखि मात्रै राखिएको हुन्छ र तपाईँहरूले आज है दशहरा कप जुन राख्नुभयो दसैँको उपलक्ष्यमा यो चाहिँ किन दशहरा कप राख्नुभयो यो विषयमा केही भक्त राख्नु यो विषयमा तपाईँले अगमै मैले भने यसमा भन्नुपर्दाखेरि चाहिँ यो दशहरा कप प्रथमपल्ट साम्रुङमा पहिला पनि प्रोग्राम भएको होला तर यो बिच भेगमा चाहिँ प्रथमपल्ट इतिहासको पहिलोपल्ट हामीले यो कार्यक्रम गरेको पहिला चाहिँ किन गर्नु सक्यौँ भन्दाखेरि चाहिँ हामी माझमा चाहिँ ग्राउन्डै थिएन ग्राउन्ड नभएको कारणले आज हामीले यो ग्राउन्ड पनि हामीले लिजमा लिएर कुदमा लिएर यो कार्यक्रम गर्दैछौँ र यो चाहिँ हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ हामी साम्रोकले चाहिँ साम्रोकवासी हामी युवाकोबाट एउटा सन्देश दिन चाहन्छौँ कि हामी भोटिया भए तापनि हामी जात धर्मदेखि माथि उठेर जसको होस् हामी भोटिया भएर एउटा दशहरा कप खेलौँ र नेपाली भएर पनि हाम्रो भोटिया लसुन खेलोस् भन्ने एउटा यो हामी सिक्किमभरि नै हामी एउटा सन्देश पनि दिन चाहन्छौँ र यो प्रथमपल्ट हो। विशेष गरेर म आज यो तपाईँको नर्थ इस्ट वेस्ट सर्टको माध्यमबाट यो जमिन दुनी हुने हाम्रो जुन चाहिँ यो मालिक छ कालु भोटिया उहाँलाई हामी एउटा वाक्यमा भन्नुपर्दा प्रार्थना गर्ने होठहरूभन्दा सेवा गर्ने हातहरू नै महान हुन्छ भन्छन् र अर्को शब्दमा भन्नुपर्दा कार्य बिनाको प्रार्थना मरेतुल्य हुँदछ र उहाँले हामीलाई यो ग्राउन्ड दिएर अझै उहाँले एउटा वचन दिनुभएको छ कि यो ग्राउन्ड म हुँदाखेरि नै तपाईँहरूले चाहिँ यो ग्राउन्ड चाहिँ अझै ठुलो बनाउनुहुन्छ र यो ग्राउन्डलाई अझै बढोत्तरी गर्नु सक्नुहुन्छ र तपाईँले बढोत्तरी गर्नु सक्नुहुन्छ र सरकारले लिए बापत म सरकारलाई म यो ग्राउन्ड दिन पनि तयार छु भन्नु भएको छ र म एउटा कोअर्डिनेटर भएको हैसियतले साम्रोको एउटा युवा भएको हैसियतले म अहिले वर्तमान सरकारलाई यो पनि म यो नर्थ इस्ट वेबसाइटको माध्यमबाट कि अब आउने हामी साम्रोको जति पनि यो पढे लेखेको युवाले चाहन्छ हाम्रोमा ग्राउन्ड होस् र हाम्रो खेल मैदान नभएको कारणले पनि हामी पछौटे परेका थियौँ भनेदेखिलाई अब यसो चाहिँ यो ग्राउन्ड चाहिँ हामीलाई चाँडै नै सरकारले पनि हामीलाई अलिकति यो मध्यनजर राखेर यो ग्राउन्ड चाहिँ बनाइदियाजाओस् भनेर म सरकार समक्ष पनि सम्पूर्ण साम्रोकवासीको जनताबाट म उहाँ सरकार समक्ष म यो निवेदन चढाउन चाहन्छु र धन्यवाद उहाँलाई उहाँले धेरै राम्रो विषयहरू हामीलाई राखिदिनु भयो र है अहिलेसम्म सुरुवात भएदेखि आजसम्म कस्तो के भयो यहाँनिर यस फुटबल टुर्नामेन्टमा त्यो विषयमा बताइदिनुहोस् न। हुन्छ नमस्कार यो कभरेजको निम्ति नर्थ इस्ट वेबसाइट मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सुरु चाहिँ सर्वप्रथम मसिनो भाइहरूको जुन मनको एउटा उब्जाउको कारणले गर्दा उहाँहरूले पहिला जुन उहाँहरूको मनमा आयो त्यसपछि हामीसँग सरसल्लाह गऱ्यो त्यो सरसल्लाह गरेपछि त्यहाँदेखि यो कार्यक्रम हुने तय भएपछि यो सेप्टेम्बर 15 तारिकदेखि यो कार्यक्रम सुरु भएको हो र यो कार्यक्रम 15 तारिकदेखि लाते भकुण्डो खेल क्रमैले चलिरहेको छ। हिजो 3 तारिक मात्र यो एक दिन ग्याप भयो र आज
4 तारिक यसको यो समापन कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। विशेष गरी हामीले के भन्न चाहन्छौ भने यो जुन कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो जुन यहाँ नेरी युवाहरू छ, जस्तै हाम्रो खेलमा लुकेर बसेको प्रतिभाहरू छ, हामी चाहन्छौ त्यो प्रतिभाहरू अगाडि आओस् र खेलमा जुन चासो राख्ने भाइहरू छ त्यो भाइहरू पनि अगाडि आएर खेलको क्षेत्रमा एउटा माइलखुट्टे कायम गर्न सकोस् र उहाँहरूको जुन प्रतिभा छ त्यसलाई प्रदर्शन गर्ने एउटा मौका पाओस् भनेर यो हामी सबै लागि परेर एउटा लाते भगुण्डो खेल यहाँ दशहरा कप आयोजना गरेका छौँ। यसको माध्यमबाट हामीले हाम्रो संस्कार संस्कृतिलाई एउटा बचाउने एउटा हामीले कार्यक्रम पनि थालेका छौँ, किनभने यो दशहरा कप कम्ती मात्रामा हामीले आयोजना भएका हामीले देखेका छौँ। प्रायः दशहरा कप आयोजना हुँदैन र हामीले यो दशहरा कपको माध्यमबाट हाम्रो जुन हिन्दू धर्मको दसैँ छ यो दसैँलाई पनि बचाउने, यसलाई पनि अलिकति राम्रो होस्, दसैँ पनि बाँचोस् भनेर चाहिँ हामी यो दशहरा कप आयोजना गरेका हौँ। र मोटामोटी यहाँनिर 42 टिम खेलले यहाँनिर खेल जोइन गरेका थिए र 42 टिम खेलाडीहरूले यहाँनिर खेलेर आज 2 टिम फाइनलमा पुगेका छन् र यी 2 टिममा अब कुन दल विजयी हुन्छ त्यो विजयी दललाई हामीले क्यास प्राइस 50,000 राखेका छौँ भने उपविजेता टिमलाई हामीले 30,000 क्यास सायद ह्यान्डसम ट्रफीहरू दिने हामीले माध्यम यो हामीले कार्यक्रम गरेका छौँ। र यहाँनिर ग्राउन्ड अब अलिक सानो रहेछ र यसलाई अलिक ठुलो बनाउनको लागि अनि भविष्यमा यहाँनिर अझै ठुलो ठुलो टुर्नामेन्टहरू राख्नको लागि तपाईँहरूले के सोच्नु भएको छ? हजुर, यसको निम्ति हामीले अगावै यहाँको जुन जमिनदाता हुनुहुन्छ, जमिन मालिक हुनुहुन्छ, उहाँसँग हामीले यसको निम्ति हामीले उहाँसँग सरसल्लाह गरिसकेका छौँ र जुन यो कार्यक्रमको पहिलो उद्घाटन समारोह थियो त्यसमा हामीले यस जमिनका मालिकलाई हामीले यहाँनिर मुख्य अतिथि निम्ताएका थियौँ र उहाँ आउनुभएको थियो र उहाँले के वचन दिनुभएको छ भने यदि तपाईँहरूले भविष्यमा यो जमिनलाई सरकारी सामुदायिक ग्राउन्ड बनाउन चाहनुहुन्छ भने तपाईँहरूले यसलाई सरकारमा फाइल चलाउनुहोस् र सरकारले यदि यो जमिन लिने भएछ भने म जमिन दिन तयार छु तर सरकारले मेरो जमिनको दाम चाहिँ मलाई दिनुपर्छ भनेर उहाँले हामीलाई भन्नुभएको छ र हामीले यसको निम्ति अस्ति नै हामीले यहाँ याङगाङ राङगाङका एरिया इन्चार्ज सर आरके सरज्यूलाई यस विषयमा हामीले आवेदन पत्र पनि चढाइसकेका छौँ र आज हामीले मौखिक रूपमा आजका हाम्रा यहाँका एमएलए म्याडमलाई पनि यस यो जुन यो ग्राउन्डलाई सरकारी ग्राउन्ड बनाउने जुन कार्यक्रम छ यसलाई अगाडि बढाइदिनुहोस् भनेर हामीले मौखिक आवेदन उहाँलाई पनि चढाइसकेका छौँ र हामी चाहन्छौँ अघिल्लो सालको जुन हाम्रो यहाँ कार्यक्रम सञ्चालन हुँदाखेरि यहाँनिर हाम्रो सामुदायिक सरकारी ग्राउन्डमा चाहिँ यस्तो कार्यक्रम भएको हामी देख्न चाहन्छौँ र यो तपाईँहरूको यो मिडियाको माध्यमबाट सिक्किम सरकारलाई म के आवेदन गर्न चाहन्छु भने यो जुन हाम्रो यहाँको भाइहरूको जुन सपना छ, जुन इच्छा छ, खेलप्रति उहाँहरूको जुन चासो छ, यो चासो र उहाँहरूको इच्छालाई साकार रूप दिनको निम्ति सरकारले चाँडोभन्दा चाँडो जुन यो जमिन छ यो जमिनलाई सरकारले लिइदिएर साम्रकवाटमा यो एउटा सामुदायिक एउटा खेल मैदान बनाइदिए जाओस् भने सरकारलाई म नम्र निवेदन यो मिडियाको माध्यमबाट चढाउन चाहन्छु। र है तपाईँहरू यहाँनिर यति दामी यहाँनिर अब प्रोग्रामहरू यहाँ फुटबल टुर्नामेन्टहरू तपाईँहरूले राख्नुभयो र यसको क्रेडिट चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ? विशेष आज जुन यो खेल भइरहेछ यसको विशेष क्रेडिट चाहिँ यो जमिनदाता जुन कालो भुटिया छ उहाँलाई दिन चाहन्छु र जति पनि सम्पूर्ण यस गाउँका जति पनि दर्शकवृन्दहरू हुन्छ जति पनि खेलाडीहरूलाई दिन चाहन्छु। नेपालीको महान चाड दसैँ अर्थात् विजय दशमी भोलि टिका लाउने दिन हो, यस कारणले गर्दा आज सबैलाई हतार छ भोलिको लागि के गर्नुपर्ने भन्ने यहाँ उपस्थित हुने उहाँहरूको सबैको मनमा आतुर छ। तरै पनि यो कार्यक्रम साना साना भाइहरूले आयोजना गरेको कारणले गर्दा हामी पनि यहाँ छौँ। मैले पनि यहाँहरूको निम्तोलाई आज मैले अस्वीकार गर्न सकिनँ किनकि आज यो जुन कार्यक्रम यहाँ 19 दिनको कार्यक्रम भएको छ अवश्य पनि आयोजक समितिले उहाँहरूको हितको निम्ति नभएर उहाँहरू आफ्नो स्वार्थको निम्ति नभएर उहाँहरूले आफ्नो गाउँ समाजको भावी पिँढीको निम्ति गाउँको निम्ति उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यस कारणले गर्दा हामीले पनि उपस्थिति दिन अनिवार्य हुन्छ भन्ने हेतुले आज हामी यहाँ छौँ र यहाँनिर धेरै बोल्नु छैन। आज बिहान म आउँदा पानी पर्दै थियो अनि विशेष गरेर याङगाङ राङगाङ ग्राम पञ्चायत इकाइ अन्तर्गत जिटिपी जिपिटिपीबाट
साम्रोको लागि जुन चाहिँ मार्केटिङ सेन्टर यो रोडको माथिपट्टि निर्माण भएको छ यसको उद्घाटन बिहान 9:30 बजे हामीले गरेका छौं र यो माननीय पञ्चायत महोदय अनि निर्माण गर्नुहुने जो कन्ट्र्याक्टर हुनुहुन्छ साथै सम्पूर्ण साम्रोकवासीलाई हार्दिक बधाई टक्राउन चाहन्छु जुन चाहिँ एउटा पूर्वाधार बनिएको छ यो पूर्वाधारले अवश्य पनि यस भेगका यस गाउँका है आदरणीय जनताहरूलाई राहत अथवा केही सहयोग हुन्छ होला भन्ने विश्वास गरेका छौं र यसलाई सदुपयोग गर्नुपर्छ बन्ने र यतिकै छोडियो भने देखिलाई त्यसको फाइदा हुँदैन त्यसकारणले गर्दा यहाँलाई बधाई टक्राउन चाहन्छु अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ आको छ धेरै अगाडि पनि म समक्षमा यहाँहरूले राख्नु भएको हो र यहाँहरूको कोसिस यहाँहरूको मेहनतको कारणले गर्दा आज साम्रुकमा यो 19 दिने है लाते भकुन्डो खेल यहाँ सम्पन्न भएको छ विभिन्न हाम्रा नृत्यहरू नानीहरूले प्रस्तुत गर्ने मौका पाएको छ विभिन्न प्रकारले उहाँहरू यो कार्यक्रममा सहभागी बन्ने उहाँहरूले अवसर पाउनु भएको छ कतिले नाच्नु भयो कतिले भोलिन्टियर गरिरहनु भएको छ कतिले खेल्नु भयो कति अन्य अन्य यो कार्यक्रम गर्दा कुनै एक व्यक्तिले मात्र है एक व्यक्तिको कारणले गर्दा मात्र भएको छैन अनेक तपाईँहरू हरेकजनाको यसमा सहभागिता छ हामी हेर्नै आउन हामी शारीरिक रूपमा उपस्थिति हुन पनि एउटा सहयोग हो समितिको लागि र यहाँ विभिन्न प्रकारले यहाँहरूले यो सहयोग पुर्याउनु भएको छ र यो जुन चाहिँ यहाँ खेल मैदान छ यो खेल मैदान प्रदान गर्नुहुने आदरणीय कालु भुटिया जो हामी तेन्जिङ होटलको आज्ञा भनेर चिन्ने गर्छौँ उहाँलाई आज म यहाँबाट धन्यवाद दिन चाहन्छु उहाँले एउटा युवाहरूप्रति है यो साम्रोको समाजप्रति उहाँ समर्पित भएर है चोखो भावनाले यो खेल मैदान प्रदान गर्नुभएको छ र यो खेल मैदान तपाईँ हामीलाई थाहा छ हामीले समस्या भोगिरहेका छौँ जुन चाहिँ यो रोडमा अलकत्रा बिछाउनु पर्ने धेरै पुरानो माग हो अहिले यहाँले भन्न पनि छोडिसक्नु भएको छ तर मैले बिर्सेको छुइनँ मलाई थाहा छ है यो साम्रोको रोड अलकत्रा बिछाउनु बिछाएर चिल्लो बाटोमा हिँड्न पाउनुपर्छ यहाँको जनताले यहाँको बिमारीहरू बुढापाकालाई पनि सुविधा हुनपर्छ यहाँको विद्यार्थीहरूलाई गाडी मालिकहरूलाई है सबैलाई सुविधा हुनपर्छ भन्ने मलाई पनि मेरो पनि प्राथमिक रूपमा मैले यसलाई मानेको छु र जुन चाहिँ गाङ्लाबाट आउने रोड माथि फाटकसम्म जाने कार्पेटिङको चाहिँ तपाईँहरूको चाँडै नै सायद त्यो सुरु हुने सम्भावना अर्थात् सामान्य मुख्यमन्त्री महोदयले धेरै समयदेखिको है यो गाउँमा राम्रो कुराहरू गरेर समाजलाई अगाडि लाने यहाँहरूले काम गरेको हुँदाखेरि उहाँहरूले गाउँलेको यो कार्यक्रमको समितिले गाउँलेको तर्फबाट उहाँलाई सम्मान जनाउनु भएको छ यो राम्रो काम हो राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्न सक्नुपर्छ राम्रो भन्दाखेरि मलाई मनपर्ने व्यक्ति होस् मन नपर्ने व्यक्ति होस् त्यो अलग कुरा हो है मेरो पार्टी नमिल्ला मेरो धर्म नमिल्ला मेरो मन नमिल्ला तर राम्रो काम गर्ने मान्छेलाई त्योदेखि माथि उठेर हामीले सम्मान गर्न र हामीले प्रशंसा गर्न भुल्नु हुँदैन र यहाँले प्रशंसा आज सम्मान गर्नुभएको छ हाम्रो आदरणीय हाम्रो कापुचिरिङ आकु अमृत भाइ हाम्रो यहाँनिर यहाँ हुनुहुन्छ चन्द्रमान कोपा हाम्रो यहाँ पुष्प बहिनीको यहाँ हुनुहुन्छ आन्टी र यहाँहरूको योगदानबाट चाहिँ यति नै हो आज हामीले सम्मान गरेका छौँ उहाँहरू जस्तो अनेकौँ भाइ बहिनीहरूले पनि उहाँहरूको कलालाई उहाँहरूको जुन योगदानलाई सम्मान गरेर त्यो क्षेत्रमा उहाँहरू पनि लागि पर्नु पर्नेछ जस्तै हाम्रो यहाँ अमृत भाइ जो हुनुहुन्छ है यहाँ उहाँको जुन कला छ त्यो कला चाहिँ पढालेखा नानीहरूले अझै धेरै प्रकारले उहाँकोबाट सिकेर त्यसलाई अझै अलग्गै तरिकाले पनि आफ्नो प्रोफेसन आफ्नो व्यवसायको रूपमा लान सक्छ आज आवश्यक पनि छ र यो आज सम्मान जनायौँ है बधाई दियौँ भोलिदेखि फेरि त्यो बिर्सिनु होइन त्यसलाई अझै अगाडि बढाउने र अरूलाई पनि त्यो कार्यमा हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ र यहाँलाई कमिटीलाई पनि अनि आदरणीय यहाँ सबै सबैलाई म हार्दिक बधाई दिन चाहन्छु पानी पर्नु आँटेको छ म पनि भोलि टिका लाउनु माइत जानु छ मैले अघि भने आजको कार्यक्रममा शारीरिक रूपमा अर्थात् यहाँ उपस्थिति हुन हामीलाई धेरै चर्को परिरहेको थियो तर पनि साम्रोक वार्डको आदरणीय भाइ बहिनीहरूले अर्थात् यहाँहरूको सहयोगमा यहाँको गार्जेनहरूले जुन कार्यक्रम गरेको छ यो चाहिँ एकदमै असल